नमस्ते। तपाईहरु समक्ष म आज भेक्टरको तेस्रो एपिसोड लिएर प्रस्तुत हुँदैछु। आज चाहिँ हामी भेक्टरको मिड पोइन्ट्स, सेक्सन फर्मुला र सेन्ट्रोइड फर्मुला को डेरिभेसनहरु हामी हेर्ने छौं। सबैभन्दा पहिला मिड पोइन्ट थ्योरम। मिड पोइन्ट्स भन्नाले अब दुईवटा पोइन्ट्सहरुको पोजिसन भेक्टर्सहरु गिभन भएको हुन्छ। मानौं यो एबी भन्ने दुईटा पोइन्ट्सहरु र एबी भन्ने एउटा लाइन पनि हो। यसको मिड पोइन्ट सपोज गरौं पी मिड पोइन्ट्स भने ए भेक्टर ए र बी भन्ने पोइन्ट्सको पोजिसन भेक्टर थाहा छ भने त्यही पोजिसन भेक्टरको प्रयोगबाट यो मिड पोइन्ट पी को पनि पोजिसन भेक्टर हामी प्राप्त गर्ने छौं। अब पोजिसन भेक्टर ओ ओरिजिन भयो। अब ए को पोजिसन भेक्टर्सलाई ए भनेर सपोज गरौं स्मल ए भेक्टर र बी पोइन्ट्स को पोजिसन भेक्टरलाई स्मल बी भनेर सपोज गरौं र हामीले अब पोइन्ट पी मिड पोइन्ट पी अफ द लाइन जोइनिङ पोइन्ट्स ए बी को मिड पोइन्ट पी को भेक्टर पोजिसन भेक्टर फाइन्ड आउट गर्ने छौं इन टर्म्स अफ ए र बी मा। यो दुईटाको गिभन हुन्छ भने यसैलाई प्रयोग गरेर पी को पनि हामी भेक्टर पोजिसन भेक्टर फाइन्ड आउट गर्ने छौं जसमा चाहिँ पी मिड पोइन्ट्स हो। अब सोलुसन let a vector and b vector be the position vector of points A and B respectively, that is यसलाई के पनि लेख्न सकिन्छ त OA vector equals to A vector and OB vector equals to B vector। अनि अर्को छ suppose P be the midpoint of joining points AB। AB को मिड पोइन्ट्स चाहिँ P हो। अब हामीले निकाल्नु पर्ने त P को पोजिसन भेक्टर इन टर्म्स अफ A र B मा हो। नाउ यसको विभिन्न मेथड्सहरु हुन्छ। त्यो मध्ये एउटा सिधै हामी OP लिएर गर्ने छौं। OP भेक्टर इक्वल्स टु OP भनेको त OA प्लस AP हो बाइ ट्रायंगुलर ल। OA भेक्टर प्लस AP भेक्टर हो। अब OA भेक्टर भनेको त हामीले ए भेक्टर भनेर सपोज गरेका छौं। त्यसैले ए भेक्टर प्लस AP P त के हो त मिड पोइन्ट हो। त्यसैले AP भनेको AB भेक्टरको हाफ हो। त्यसैले यसलाई 1/2 AB भेक्टर पनि लेख्न सक्छौं। यसमा रिजनहरु लेखिदिनु भयो भने राम्रो हुन्छ। यो के हो त ट्रायंगल ल। ट्रायंगल ल यसमा चाहिँ P is the midpoint of AB जुन यहाँ पनि बनेको छ P be the midpoints। अब A भेक्टर प्लस 1/2 AB भेक्टर भनेको त
AO प्लस OB हो। हामीलाई यसको र यो लाइनको भेक्टर थाहा छ, त्यसैले हामी यसरी जानुपर्ने हुन्छ। AB भेक्टर भनेको AO भेक्टर प्लस OB भेक्टर। AO भेक्टर प्लस OB भेक्टर, यो पनि रिजन बाई ट्रायंगल ल नै हो। यो A भेक्टर प्लस 1/2 AO को थाहा छैन हामीलाई भ्यालु, त्यसैले माइनस OA लेख्न सकिन्छ यसको ठाउँमा, माइनस OA। OB भेक्टर भनेको त B भेक्टर छ, B भेक्टर अब माइनस OA भेक्टर भनेको A भेक्टर प्लस B भेक्टर। अब यसमा एलसीएम लिदिउँ 2A भेक्टर माइनस प्लस इन्टु माइनस माइनस A भेक्टर प्लस B भेक्टर। Therefore, OP vector is equal to 2A vector minus A vector plus B vector by 2। यो नै के भयो त यसको एन्सर भयो, जुन पोजिसन भेक्टर अफ मिड पोइन्ट्स अफ जोइनिङ पोइन्ट्स AB हो। यो चाहिँ मिड पोइन्ट थ्योरम। अब दोस्रो रहेको छ सेक्सन फर्मुला, जसमा चाहिँ नै पहिलो इन्टर्नल डिभिजन। यसमा पनि दुईवटा पोइन्ट्सहरूको पोजिसन भेक्टर दिएको हुन्छ। मानौँ यो जोइनिङ पोइन्ट्स AB को पोइन्ट A र B को पोजिसन भेक्टर सपोज गरौँ यो A हो, यो B, OB द ओरिजिन भयो। अब यसमा चाहिँ नि कुनै एउटा पोइन्ट्स P छ जुन चाहिँ मिड पोइन्ट होइन है, जसको हामीले पोजिसन भेक्टर फाइन्ड आउट गर्नुपर्छ इन टर्म्स अफ AB मा। र यो पोइन्ट P ले चाहिँ जोइनिङ पोइन्ट्स AB लाई कुनै एउटा रेसियोमा डिभाइड गर्छ। मानौँ यो M को रेसियोमा डिभाइड गर्छ भने हामीले P को पोजिसन भेक्टर AB र M र N को फर्ममा निकाल्नु पर्ने हुन्छ। यसको सोलुसन let O be the origin, A vector and B vector be the position vector of points A and B respectively, that is OA vector equals to A vector and OB vector equals to B vector. Suppose P be any points on the joining points AB which divide it in the ratio of M is to N। भनेपछि P भन्ने कुनै एउटा पोइन्ट्स जोइनिङ पोइन्ट्स AB मा छ जसले चाहिँ AB लाई M is to N को रेसियोमा डिभाइड गर्छ भनेर लेखेको छ। अब
यो नै के भयो त भने नाउ AP vector by PB vector equals to m is to n। अब यस्तो फर्ममा पनि लेख्न सकिन्छ भेक्टर्सलाई, किनभने कुनै p भेक्टर र q भेक्टर्सको प्रोडक्ट जहिले पनि स्केलर हुन्छ। भेक्टर्सको प्रोडक्ट स्केलर हुन्छ नि। यो डिभाइड फर्ममा भए पनि रियलमा त यो पनि त प्रोडक्ट फर्म हो नि। किन भन्दा यो यस्तो फर्ममा पनि त हुनसक्छ 1/q भेक्टर्स, यो त प्रोडक्ट भयो नि त। यसको के हुन्छ त भन्दा यसको रिजल्ट चाहिँ स्केलर हुन्छ। त्यसै कारणले यसको रिजल्ट पनि स्केलर हुन्छ। अब यही कन्सेप्टको आधारमा हामीले यो लेख्यौं। अब हामीले यसमा सिम्पल ट्रायंगुलर लको प्रयोग गर्छौं। AP भेक्टर भनेको AO भेक्टर प्लस OP भेक्टर हो। AO भेक्टर प्लस OP भेक्टर बाई PB भेक्टर भनेको PO भेक्टर प्लस OB भेक्टर। PO भेक्टर प्लस OB भेक्टर इक्वल्स टू m/n। हामीले यसमा के प्रयोग गर्यौं त ट्रायंगल ल प्रयोग गर्यौं। ट्रायंगल ल को प्रयोग गर्यौं। अब हामीलाई AO को भ्यालु थाहा छैन, तर OA को भ्यालु चाहिँ थाहा छ नि त A भनेर। त्यही भएर यसलाई हामी माइनस OA लेख्छौं। OP त OP नै भइहाल्यो। OP यहाँ PO हामीलाई पोजिसन भेक्टर अफ P चाहिएको छ, त्यसैले यसलाई पनि माइनस गरेर OP लेख्नु पर्यो। OB को भ्यालु त B भेक्टर भइहाल्यो बाई m/n। अब यसको भ्यालु OA को भ्यालु कति छ A भेक्टर प्लस OP भेक्टर बाई माइनस OP भेक्टर प्लस B भेक्टर इक्वल्स टू m/n। सिम्पल क्रस मल्टिप्लिकेसन गर्छौं। n ले दुईटैले मल्टिप्लाई गर्न पर्यो। माइनस n A भेक्टर प्लस n OP भेक्टर। अब यसले पनि m लाई मल्टिप्लाई गर्न पर्यो। माइनस m OP भेक्टर प्लस m B भेक्टर। यसलाई एरेन्ज गर्छौं हामी पहिला। अब यो माइनस m OP भेक्टर लेफ्ट ह्यान्ड साइडमा लैजाँदा प्लस OP भेक्टर प्लस n OP भेक्टर। OP एक ठाउँमा राख्ने। यसलाई लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा ल्याउँदाखेरि n A भेक्टर प्लस m B भेक्टर। यसमा OP कमन, m प्लस n रिमेनिङ, OP कमन भयो। A भेक्टर प्लस m B भेक्टर और OP भेक्टर इक्वल्स टू n A भेक्टर प्लस m B भेक्टर बाई m प्लस n। यो नै के भयो त पोजिसन भेक्टर अफ P अथवा सेक्सन फर्मुला अफ इन्टरनल डिभिजन भयो। यो आजको तेस्रो तथा सेक्सन फर्मुलाको सेकेन्ड पार्ट एक्सटर्नल डिभिजनको हामी फर्मुला निकाल्ने छौं, जसमा चाहिने दुईवटा जोइनिङ पोइन्ट्सहरु, मानम यो A B भन्ने चाहिने जोइनिङ पोइन्ट्स छ। यसको पोजिसन भेक्टर्सहरु गिवन हुन्छ, मानम A र B। अब यो भन्दा बाहिर कुनै एउटा पोइन्ट्स हुन्छ, कुनै बाहिरपट्टि P भन्ने, त्यसले यो A र B लाई कुनै एउटा रेशियोमा डिभाइड गरेको हुन्छ भने हामीले यो P को पोजिसन भेक्टर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब मानौ यसलाई चाहिने m र यसलाई n को रेशियोमा डिभाइड गरेको छ भने हामीले P को पोजिसन भेक्टर पनि इन टर्म्स अफ A र B मा
फाइन्ड आउट गर्नेछौँ। यही कुरा लेखौँ यसमा पनि। लेट O be the origin, A vector and B vector be the position vector of A and B respectively. भनेपछि OA vector equals to A vector, that is यसको अर्थ, and OB vector equals to B vector भयो। अब let P be any external point, any external point which divide AB in the ratio of m is to n, m is to n को रेसियोमा यसले चाहिँ नि डिभाइड गर्छ। भनेपछि यसको अर्थ के भन्दा, नाउ PA vector by PB vector equals to m is to n, PA vector by PB vector, PA vector by PB vector equals to m is to n। अब यो पनि स्केलरै हो भन्ने कुरा त मैले इन्टरनलमै गरिसकेँ। यसमा पनि हामी सिम्पल ट्रायंगुलर ल लगाउँछौँ। अब PA भेक्टर भनेको त PO प्लस OA भेक्टर, PO प्लस OA भेक्टर। त्यस्तै PB भेक्टर भनेको PO प्लस OB भेक्टर, PO प्लस OB भेक्टर इक्वल्स टू m by n। अब पोजिसन भेक्टर र P भनेको त OP हो, त्यसैले माइनस OP भेक्टर प्लस OA भेक्टर भनेको A भेक्टर, यसलाई पनि माइनस OP भेक्टर, OB भेक्टर भनेको B भेक्टर इक्वल टू m by n। यसमा हामीले ट्रायंगल ल प्रयोग गर्यौं है। अब क्रस मल्टिप्लाई गरौं, माइनस n OP भेक्टर प्लस n A भेक्टर इक्वल टू क्रस मल्टिप्लाई माइनस m OP भेक्टर प्लस m B भेक्टर। अब हामी यसलाई एरेन्ज गर्छौं, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा प्लस भयो, m OP भेक्टर माइनस n OP भेक्टर इक्वल्स टू m B भेक्टर माइनस, यसलाई राइट ह्यान्ड साइडमा ल्याउँदा माइनस n A भेक्टर। यसमा OP भेक्टर कमन छ, m माइनस n OP भेक्टर कमन इक्वल टू m B भेक्टर माइनस n A भेक्टर। OP भेक्टर इक्वल टू m B भेक्टर माइनस n A भेक्टर बाई m माइनस n। यो चाहिँ के भन्छ, सेक्सन फर्मुला अफ एक्सटर्नल डिभिजन। सेन्ट्रोइड फर्मुला, सेन्ट्रोइड फर्मुला भन्ने बित्तिकै त्यो ट्रायंगलसँग रिलेटेड हुन्छ, त्यसैले एउटा ट्रायंगल बनाऊ। PQR, O भन्ने ओरिजिन भयो, पोजिसन भेक्टर अफ P, P भेक्टर
Q को पोजिसन भेक्टर Q भेक्टर R को पोजिसन भेक्टरलाई R भेक्टर सपोज गरौँ। यही कुरा लेखौँ। Let O be the origin, P, Q and R vector be the position vector of P, Q and R of triangle PQR, that is यसलाई OP equals to P vector, OQ is equal to Q vector and OR vector equals to R vector भनेर सपोज गर्न सकिन्छ। अब सेन्ट्रोइड को कुरा गर्दा सेन्ट्रोइड भन्दा अगाडि मिडियन को कुरा गर्नुपर्ने हुन्छ। मिडियन भनेको त्यो लाइन सिगमेन्ट्स हो जसले भर्टेक्सबाट अपोजिट साइडमा ड्र गर्दा अपोजिट साइड्सलाई 2 इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ। अब यो पहिला यम भन्ने पोइन्ट्सको पोजिसन भेक्टर निकाल्नु पर्यो। यसलाई एकचोटि निकालेर हेरौँ। यो Q, यो R, यम भनेको मिड पोइन्ट। अब यो पोजिसन भेक्टर O भयो, यसको पोजिसन भेक्टर Q छ, यसको पोजिसन भेक्टर R छ। यसलाई जोइन गरौँ। गरेपछि यसमा के हुने भयो त मिड पोइन्ट थ्योरम लाग्ने भयो, किन भन्दा यो त मिड पोइन्ट हो नि त। अब त्यही कुरा लेख्ने हो। लेट PM be the median, so M is the mid point of QR, midpoint of QR by midpoint formula OM is equal to OQ vector plus OR vector by 2, OQ भनेको Q vector plus OR भनेको R vector divide by 2। अब सेन्ट्रोइड को बारेमा बुझौं। कुनै पनि ट्रायंगल मानम यो एक्स वाई जेड भन्ने ट्रायंगल छ। यो एउटा मिडियन, यो अर्को मिडियन, यो अर्को मिडियन, तीनवटा मिडियन्सहरु ड्र गर्न सकिन्छ र मिडियनहरु एउटै पोइन्ट्समा युनिक पोइन्ट्समा गएर इन्टरसेक्ट हुन्छ। त्यसैलाई सेन्ट्रोइड भनिन्छ र सेन्ट्रोइडलाई जी ले रिप्रेजेन्ट गर्ने चलन हुन्छ र सेन्ट्रोइडले मिडियनलाई 2:1 को रेशियोमा डिभाइड गर्छ। अब यसमा पनि सपोज गरौँ यो जी भन्ने चाहिँ सेन्ट्रोइड हो। सेन्ट्रोइडले यो मिडियनलाई पीएम भन्ने मिडियनलाई 2:1 को रेशियोमा डिभाइड गर्छ, 2:1 को रेशियोमा डिभाइड गर्छ र यसलाई पनि जोइन गरौँ सेन्ट्रोइडसँग र यो पार्ट मात्रै निकालौँ, अलि बुझ्न सजिलो हुन्छ। पीएम यो जी भनेको सेन्ट्रोइड भयो, यो ओरिजिन र यसलाई चाहिँ 2:1 को रेशियोमा डिभाइड गर्छ भनेपछि यसको चाहिँ सेक्सन फर्मुला एप्लाई हुने भयो। यसको पोजिसन भेक्टर पी भेक्टर, यसको पोजिसन भेक्टर ओएम को क्यू भेक्टर प्लस आर भेक्टर डिभाइड बाई 2 छ। यसमा अब के हुने भयो त सेक्सन फर्मुला को एप्लिकेसन हुने भयो। लेट जी बी द centroid, so G divides median PM in the ratio of
2:1 2:1 को रेसियोमा डिभाइड गर्यो बाई सेक्सन फर्मुला OG इक्वल टू NA प्लस MB बाई M प्लस N, यो यसको फर्मुला भयो। अब यसमा एउटा कुरा हजुरहरूले के याद गर्नुपर्छ भन्दा यो फर्मुलै याद नभए पनि यसलाई क्रस गरेर यसरी मल्टिप्लाई हुन्छ भनेर याद गर्नु होला, सजिलो हुन्छ। अब यो A भेक्टर छ भने यो N हुने भयो, यो B भेक्टर भयो भने यो M हुने भयो। यसरी क्रस गरेर सम्झिनु भयो भने तपाईहरुलाई यसको रङ हुँदैन। एउटा कुरा के बुझ्नु पर्यो भने यो रेशियोले यही भेक्टरलाई मल्टिप्लाई गर्दैन, यो रेशियोले यताको भेक्टरलाई र यो रेशियोले यताको भेक्टरलाई मल्टिप्लाई गर्छ। अब जस्ट भ्यालु मात्र राख्ने कुरा भयो। अब N भनेको हामीले यदि 2 लाई सपोज गर्यो भने A भेक्टर भनेको यो हुने भयो Q भेक्टर प्लस R भेक्टर बाई 2 प्लस M लाई 1 लाई सपोज गर्यो भने B भेक्टर भनेको P भेक्टर हुने भयो बाई 2 प्लस 1 2 क्यान्सिल और OG वेक्टर इक्वल टू Q वेक्टर प्लस R वेक्टर प्लस P वेक्टर बाई 3। अब यसैलाई एरेन्ज गरिदिउँ। OG वेक्टर इक्वल टू P वेक्टर प्लस Q वेक्टर प्लस R वेक्टर डिवाइड बाई 3। यो नै के भयो त अब सेन्ट्रोइड फर्मुला हुने भयो। थ्याङ्क यू।